सर्वप्रथम चाहिँ सबैलाई नमस्कार। मेरो नाम चाहिँ अशोक सन्त्याल, म चाहिँ जनकल्याण माभी गुर्जाको एकाउन्टेन्ट। वास्तवमाको कारण चाहिँ के हो भनेदेखि, हाम्रो नेपाल सरकारको नीति तथा कार्यक्रमको 127 बुढामा विद्यालय कर्मचारी सम्बन्धी मागलाई सम्बोधन गर्ने भनेर समितिए तापनि हाम्रो फेरि बजेटमा चाहिँ हाम्रो कुरा चाहिँ नआएको हुनाले, हाम्रो प्रस्ताव चाहिँ त्यहाँ नदेखिएको हुनाले चाहिँ हामी यसरी धर्ना बस्न लागेका छौँ। हाम्रो नेपाल विद्यालय कर्मचारी परिषदकै तर्फदेखि चाहिँ हामी 20 गतेदेखि 26 गतेसम्म जिल्ला समन्वय एकै कार्यालयमा र 27 गतेदेखि 1 गतेसम्म हामी राष्ट्रिय कार्यालय हाम्रो काठमाडौँमा, र त्यस पछाडि चाहिँ फेरि हामी जबसम्म हाम्रो माग सम्बोधन हुन्न तबसम्म चाहिँ हामी 2 गतेदेखि सम्पूर्ण सामुदायिक विद्यालयहरू नै बन्द गरेर बस्नुपर्ने अवस्था देखिएको छ। अब वास्तवमा हामी सबै कर्मचारीहरूको चाहिँ हामी विद्यालय बन्द गर्छौँ भन्ने हाम्रो सोच होइन, हाम्रो त्यस्तो सोच छैन, तर पनि हामी बाध्य छौँ। हाम्रो चाहिँ तलबको मान चाहिँ हाम्रो शिक्षक र कर्मचारीमा फरक हुँदाखेरि है, हाम्रो श्रम अनुसारको माग न तलबमा पनि नहुँदाखेरि चाहिँ हामी श्रम शोषणमा परेका छौँ, अन्यायमा परेका छौँ। र करिब 70 सालमा चाहिँ हाम्रो विद्यालय कर्मचारी सहयोगीहरूलाई चाहिँ दरबन्दीको विषयमा पनि कुराकानी भएको थियो, सरकारले थाइत्व बनाउने हुने पनि कुरा भएको थियो, तर पनि हाम्रो अहिलेसम्म न थाइत्वको अवस्था छ, न दरबन्दीको अवस्था छ, न हामीलाई आन्तरिकबाट लडाइया छ, भिडाइया छ, कुनै पनि माध्यमबाट हामीलाई थाइत्वको व्यवस्था, दरबन्दीको व्यवस्था र तलबलाई चाहिँ हामी विद्यालय कर्मचारीहरूलाई अन्य हाम्रो प्रशासनतर्फको कर्मचारीहरू सरह चाहिँ तलबको व्यवस्था गरिदिनको लागि चाहिँ हाम्रो यो जोडतोड माग रहेको बेहोरा जानकारी गराउन चाहन्छु। युट्युब च्यानल हो के छ आठ वर्ष बुढा नम्बर 88मा बुढा नम्बर 27मा जुन सङ्गठन थियो हाम्रोमा, त्यसमा जुन बजेटमा हाम्रो मागहरू पुरा हुन सकेन, त्यसको लागि उहाँहरूले पटक पटक हामीले ध्यान दिएका गराउँदा पनि उहाँहरूले हाम्रो माग वास्ता गर्नु भएन। त्यसको लागि हामी आज सम्पूर्ण स्थिति लगायत सम्पूर्ण हाम्रो विद्यालय कर्मचारी परिषद विषय धर्नको लागि आज हामी उपस्थित भएका छौँ। हाम्रो जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामीहरू धर्नाको कार्यक्रमलाई निरन्तरता दिन चाहन्छौँ, हामी केन्द्रसम्म पनि पुग्न तयारी छौँ। र हाम्रो माग श्रम शोषण भइरहेको छ, सरकारले पटक पटक हामीले ध्यान आकर्षण गराउँदा पनि हाम्रो मागहरूलाई उहाँले सम्बोधन गर्नु भएन, यसमा हामी एकदम दुःखदायी छौँ। उहाँहरूले हाम्रो जुन श्रम शोषण भइरहेको छ यसमा सम्पूर्णले सोच्नुपर्ने कुरा हो, तर उहाँले सोच्नु भएन, थाहा भयो भए पनि उहाँहरूले वास्ता गरिदिनु हुन्न, श्रम शोषण भइरहेको छ, उहाँहरूले यति दुःख भइरहेको छ, थोरै तलबमा थोरै स्केलमा काम गर्नु पर्दा र जीविकोपार्जनमा यति गाह्रो भइरहेको छ हामीलाई, त्यो थाहा भयो भइकन पनि उहाँहरूले ध्यान गरिनु हुन वास्ता गर्नु हुन्न, यसमा हाम्रो अहिले एकदम माग कडासँग राखेका छौँ। अब हामीले यसमा हाम्रो माग पुरा नभएसम्म हामी केन्द्रमा गएर पनि जबसम्म माग पुरा हुँदैन तबसम्म हामी हाम्रो जुन मागको लागि जोरदार जुट्ने छौँ सम्पूर्ण साथीहरू। तत्काल पुरा होस् भन्ने पनि हामी चाहन्छौँ। यसै गरी नेपाल अखिल नेपाल शिक्षक सङ्गठनले पनि विज्ञप्ति जारी गर्नको लागि हामी विज्ञप्ति जारी गर्दैछौँ र यहाँहरूको माग सम्बोधन होस् र यस यहाँहरूले राखेको कार्यक्रममा हामी पनि यदि सम्बोधन नभएमा सदरका साथ लाग्दै हामी यहाँहरूको कार्यक्रममा सदा लागिपर्ने छौँ भन्ने प्रतिबद्धता जारी गर्दै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। सम्पूर्णलाई नमस्कार। म जिल्ला कार्य समिति मेरो शिक्षक सङ्घको तर्फबाट यहाँहरूले चाहनुभएका हरेक कदमहरूमा विगतदेखि नै अहिलेसम्म हरेक कुराहरूमा सार्थक ल्याएको छ। यो जिल्ला नेपाल विद्यालय कर्मचारी परिषद जिल्ला कार्य समिति म्यागीलाई
हरेक पटक हामीहरूले साथ सपोर्ट गर्दै आइरहेका छौँ। यो विभेदपूर्ण व्यवहारलाई हटाइनुपर्छ, समान हुनुपर्छ, हामी सबै समान तहका शिक्षक हौँ। सबैलाई कर्मचारी इसिडीदेखि लिएर सबैलाई थाहै गर्नुपऱ्यो, तलबको मान एउटै हुनुपर्छ भन्ने हामी सबैको माग छ। यहाँहरूको सम्पूर्ण सङ्घमा पनि यो कार्यक्रम भइरहेको छ, एकबद्धता पत्र तयार गरिसक्नु भएको छ, सङ्घीय कार्य समितिहरूले बुझाइसक्नु भएको छ, यहाँ सुन्दरमा आइरहेको छ यो खबर। यसमा म खुसी छु र यहाँहरूको हरेक कुराको कार्यक्रमहरूमा शिक्षक सङ्घले पनि साथ सपोर्ट गर्नेछ, हिजो पनि गरिरहेको थियो, भोलि पनि गर्नेछ। र हामी सबै शिक्षक एकै हौँ, कुनैलाई विभेद छैन, हामी बिचमा विभेद गरिनु हुँदैन, यो एकदमै सरासर अन्याय हो भन्ने हाम्रो शिक्षक सङ्घको खबर छ। यसमा पनि हाम्रो पूर्ण समर्थनसहित हामी यहाँहरूको धर्नालाई साथ सपोर्ट दिँदै धर्नामा आएका छौँ। नम्बर 117 विद्यालय कर्मचारीहरूको सेवा सुविधाको विषयमा उल्लेख भएको तर बजेटमा नसमेटिएकोले नेपाल विद्यालय कर्मचारी परिषद केन्द्रीय कार्य समितिले सोको विरुद्धमा मिची 2080-2020 गतेदेखि चरणबद्ध रूपमा राष्ट्रव्यापी रूपमा गरेको शान्तिपूर्ण र जायज आन्दोलनप्रति जिल्ला कार्य समिति व्यक्तिको तर्फबाट ऐक्यबद्धता जनाउँदै माग पुरा गर्नका लागि नेपाल सरकार समक्ष जोरदार माग गर्दछौँ। हाम्रो अध्यक्ष नगेन्द्र केसी हुनुहुन्छ, उहाँ नभएको अहिले म कार्यवाहक उपाध्यक्ष महिला उपाध्यक्ष यहाँ सकिभएको छु, त्यही नै हो पत्र गरम गरिदिनु होला। भएर अघि सरेर काम गर्न सक्ने, समय दिन सक्ने, बच्चा हुर्किएको सवारी साधन चलाउन सक्ने